First of all, we need to know about what is graph. Graph को definition हेरौं. A graph is a pictorial representation of a set of object. Graph भनेको चाहिँ set of object लाई चाहिँ picture को through बाट चाहिँ हामीले के गरिन्छ represent गरिन्छ. Where same pair of object हरुलाई चाहिँ केले कनेक्ट गर्छ कुनै लिंक को थ्रु बाट कनेक्ट गरिन्छ. Same pairs of objects are connected by links and the interconnected objects are represented by points भनेको. That is, let us suppose हामीसँग यो कुनै अब्जेक्टहरु भयो पोइन्टले रिप्रेजेन्ट गर्यो एन्ड त्यसलाई चाहिँ के गरिन्छ लिंकले कनेक्ट गरिन्छ. लिंकको थ्रुबाट हामीले यो अब्जेक्टहरुलाई चाहिँ कनेक्ट गरिन्छ. Then what? The interconnected objects are represented by points termed as vertices. Let us suppose हामी यसलाई चाहिँ नाम दियौं ABCD. Then objects are called as vertex and set of vertex भनेको that is vertices, and links that connect vertices are called edges. Those links are called edges भन्ने भयो links हरुलाई. Then so हामीले अब another definition पनि यसमा चाहिँ लेख्न सक्ने भयो. That is a graph is a pair of sets G is equal to BE where B भनेको के हो where B is set of vertices and E means set of edges. Then set of edges ले चाहिँ it shows the relationship between objects. Edges ले चाहिँ जहिले पनि के गर्छ भने कुनै पनि दुईटा अब्जेक्ट बीचको चाहिँ रिलेसन शो गर्ने गर्छ. That means हामीले B and E भन्यो भने here B भनेको हामीसँग अब्जेक्ट हो and E ले चाहिँ के शो गर्छ अब्जेक्ट बीचको रिलेसन. अब रिलेसन भनेको कसरी शो गर्छ भन्ने भयो. लेट अस सपोज हामी कुनै एउटा बाटोलाई एउटा कतै जाने बाटोलाई वेलाई चाहिँ हामी लिन सकिन्छ. A र B को बीचमा चाहिँ के छ लेट अस सपोज यो लिंक चाहिँ हामीले के गर्यौं कुनै एउटा बाटो हो वे हो भनेर हामीले लियो भने A बाट B मा जाने चाहिँ के भयो A बाट B मा जाने डाइरेक्ट वे छ बट A बाट C मा जाने डाइरेक्ट वे छैन. सो इट शोज द डाइरेक्ट रिलेशनशिप बिट्विन डाइरेक्ट छ छैन अर हामी चाहिँ अरुलाई चाहिँ अरुको थ्रुबाट जानु पर्छ भन्ने चाहिँ कुनै लिंकहरु चाहिँ के गर्छ लिंकहरुले त्यसको रिलेसन देखाउँछ भर्टेक्सहरु बीचको रिलेसन शो गर्ने गर्छ. सो एजेस ले चाहिँ के भयो एजेस shows the relationship between two different vertices भन्ने चाहिँ हामीलाई के भयो थाहा भयो. Then हामीसँग another topic we can have order of graph. Order of graph भनेको अब के हुन्छ भने the number of vertices in a graph is called the order of graph. So the number of vertices in a graph is called as the order of graph. कुनै पनि ग्राफको अर्डर चाहिँ त्यो ग्राफमा कतिवटा चाहिँ भर्टेक्स छ भन्नेले चाहिँ डिफाइन गर्छ. एन्ड हामीले यसलाई कसरी डिनोट गरिन्छ अर्डर अफ ग्राफ लेख्दाखेरि भर्टेक्स भयो भने त्यसलाई यसरी चाहिँ हामीले डिनोट गरिन्छ इज इक्वल टु लेट अस सपोज हामीले यही एक्जाम्पल लियो भने 1 2 3 4 भर्टेक्स भयो. सो order of graph is equal to 4. Then another छ हामीसँग size of graph. order of graph चाहिँ त्यसको vertex ले डिनोट गर्छ भने
साइज अफ ग्राफ द नम्बर अफ एजेसले डिनोट गर्छ. सो द नम्बर अफ एजेस इन अ graph is called as the size of graph. Size of graph. A same graph लाई लियो भने number of edges कति भयो 1 2 3 4. So number of edges also 4. Then another छ यो टपिकहरु चाहिँ अब parallel edges भन्ने छ. Parallel edges को definition हेरौं सुरुमा. So an edges are said to be parallel if their initial and terminal vertices are same. If कुनै 2 or more than 2 edgeहरु चाहिँ same vertexहरुसँग चाहिँ connected छ भने adjacent to the same vertices हो भने then these are called parallel edges. For example को लागि let us suppose हामीसँग that is vertex B1, that is vertex B2, and here are multiple edges which are connected to the same vertices. Initial and terminal vertices are same. Then E1, E2, E3 are parallel edges. Another ones are loops. And an edge is said to be a loop if its initial and terminal vertex is same. Initial and terminal vertex is same. कुनै पनि एज जुन भर्टेक्सबाट स्टार्ट भयो त्यही भर्टेक्समा आएर चाहिँ इन्ड हुन्छ भने देन द्याट इज कल्ड लुप. लेट अस सपोज हामीसँग कुनै बी भन्ने भर्टेक्स छ एन्ड कुनै ई भन्ने एज भीबाटै स्टार्ट भएर भीमै इन्ड हुन्छ भने द्याट ई इज कल्ड एज द लुप अन भी. हेन्स हामीले आज के पढ्यौँ भन्नेले हामीले व्हाट इज ग्राफ भन्ने हेर्यो. ग्राफ भनेको पिक्टोरियल रिप्रेजेन्टेसन अफ सेट अफ अब्जेक्ट्स हो जसमा चाहिँ भर्टेक्स एन्ड एजको सेटहरु हुन्छ. सेट अफ भर्टेक्स एन्ड एज हो. हामीसँग अब यो डायग्राम थियो यहाँ भनेको भर्टेक्स हामीसँग के भयो ए बी सी डी हामीसँग भर्टेक्स भयो भने हामीसँग एज के हुने भयो ए बी बी सी सी डी डी ए भन्ने हामीसँग सेट अफ एजेस हुने भयो. एन्ड अर्डर अफ ग्राफ भनेको नम्बर अफ भर्टिसेस इन दैट ग्राफ. साइज अफ ग्राफ मीन्स नम्बर अफ एजेस इन दैट ग्राफ. पैरेलल एजेस मीन्स एजेस having same initial and terminal vertices. And loops means our edge that is said to be loop if it is initiated and terminated to the same vertex. कुनै एज चाहिँ सेम भर्टेक्समा चाहिँ इनिसिएट भएर त्योबाट स्टार्ट भएर त्यसैमा इन्ड हुन्छ भने द्याट इज कल्ड लुप.